हेलो नमस्कार सर। नमस्ते हजुर। स्वागत छ सर तपाईलाई हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा। अहिले धन्यवाद हजुरलाई। तपाईसँग हाम्रो सिधै पहिलो प्रश्न हो कि हाम्रो जुन रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्ट छ त्यसलाई तपाईले कसरी हेर्नुहुन्छ सर? यो रौतहट फर्स्ट इन एजुकेसन जुन छ नि, तपाईले जुन टपिक चलाइराख्नु भएको छ यो धेरै नै महत्त्वकांक्षी मात्र होइन, यो सम्भव पनि छ हैन। यो टपिक नै धेरै मतलब गहिरो सोचको साथमा तपाईहरुले सुरुवात गर्नु भएको छ। यो मलाई धेरै खुसी लागेको छ यो टपिक सुनेर नै। तर यसलाई नारा होइन, दीर्घकालीन रणनीतिको रूपमा हेर्नुपर्छ हैन। मेरो दृष्टिमा यसको अर्थ यस्तो हुन्छ, यसलाई एउटा के भन्छ नि, परिवर्तनको लागि विभिन्न किसिमका ट्रेनिङहरू, मोटिभेसनहरू, पर्फर्मेन्स बेस्ड सिस्टमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। दोस्रोमा अब हामीले डिजिटलाइजेसनको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। अब त्यसै गरी हाम्रो समुदायमा अभिभावकहरूको जुन भूमिका छ यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अब यसको लागि यो सब कुरालाई तपाईले अब समावेश गरेर रौतहट फर्स्ट इन एजुकेसन जुन कार्यक्रम चलाइराख्नु भएको छ यो धेरै नै प्रशंसनीय योग्य यो कार्य रहेको छ। त्यसको लागि म बहुत धन्यवाद एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। ल बहुत धन्यवाद सर तपाईलाई। तपाईले यो जसरी भन्नुभयो नि कि यो धेरै राम्रो छ, यसलाई गर्दा यसरी अझ गऱ्यो भने राम्रो हुन्छ। तर हामी यो काम गरिरहँदाखेरि फिल्डमा सर हामीलाई अनेकौं किसिमका समस्याहरू, बाधाहरू आइरहेको हुन्छ। अनि ती समस्याहरूलाई कसरी समाधान गर्ने सर, त्यसमा तपाईको सल्लाह सुझाव चाहिन्छ। त्यो समस्यालाई समाधान गर्नको लागि अब सबभन्दा पहिला त हामीले इम्प्रुभमेन्ट प्लानहरू हामीले असाइन गर्नुपर्ने हुन्छ हैन। त्यसपछि यो जुन हाम्रो शिक्षकहरू जुन छ नि, हाम्रो रौतहटमा कार्यरत सम्पूर्ण शिक्षकहरू, अब एउटा त म निजी क्षेत्रमा कार्यरत शिक्षक हो, हो, तर अब यो कुरा मैले बोल्दाखेरि धेरैजनालाई, धेरै हाम्रो श्रोताहरूलाई नराम्रो पनि लाग्न सक्छ होला। तर अर्थात् यही हो कि हाम्रो शिक्षकहरूले इमानदारीपूर्वक काम गरिराख्नु भएको छैन क्या। र उहाँहरूले यदि मात्र इमानदारीपूर्वक काम गरिदिनु भयो भने हाम्रो शिक्षा क्षेत्र जुन रौतहटको जुन 77औं स्थानमा पुगेको छ नि त्यसलाई उकासेर हामी 1 नम्बर 2 नम्बर 3 नम्बर हुन सकिन्छ। र तपाईले आफ्नो जुन सल्लाह दिइराख्नु भएको छ एक्ज्याक्ट सर, पोइन्ट टु पोइन्ट, मतलब के कुराहरुमा हामीले यदि राम्रोसँग ध्यान दियो भने त्यो कुराहरु कुन कुराहरुलाई हामीले कभर गर्न सकिन्छ राम्रो तरिकाले, जसको कारणले गर्दा हाम्रो शिक्षाको साक्षरता दर सिधै बढेर 1 नम्बरमा आउने खालको बन्न सक्छ। जस्तैमा सर हामीले गर्न सक्छौँ यसको लागि लर्निङ इम्प्रुभमेन्ट प्रोग्रामहरू हामीले लन्च गर्नुपर्ने हुन्छ। अब जसको भित्र पर्न सक्छ तपाईँको विकली टेस्ट भयो हैन, मन्थली टेस्टहरू भयो, कमजोर विद्यार्थीको लागि हैन रेमेडियल क्लासहरू सञ्चालन गरेर हुन्छ। त्यसै गरी अब शिक्षक विकास कार्यक्रमहरू पनि हामीले आयोजना गर्नुपर्ने हुन्छ। अधिकांश शिक्षकहरूले अब ट्रेनिङ दिन सरकारी सामुदायिक विद्यालयहरूलाई त ट्रेनिङ पाएको हुन्छ, तर उहाँहरूले 1% उपयोग गर्नु हुँदैन। तर त्यही निजी विद्यालयहरूलाई न प्राप्त भए पनि उहाँहरूले जुन पर्फर्मेन्स गरेर जुन हाम्रो विद्यार्थीहरूलाई उकास्ने काम जुन गरिराख्नु भएको छ, जुन शिक्षा क्षेत्रमा एउटा क्रान्ति ल्याउने काम गरिराख्नु भएको छ, उहाँहरूले यदि ट्रेनिङ पाइहाल्नु भयो भने अझ राम्रोभन्दा राम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइमा रहेको छ। त्यसै गरी अब नेतृत्व विकासको लागि पनि अब एउटा हामी हेर्छौँ हाम्रो समाजमा, हाम्रो वरिपरि, हाम्रै जिल्लाको कुरा गर्ने हो भने सामुदायिक विद्यालयको जुन प्रहरू हुनुहुन्छ उहाँहरूको एक्टिभिटिज र एउटा निजी विद्यालयमा भएको प्रहरूको एक्टिभिटिज हेर्नुहोस्, जमिन आसमानको फरक छ हैन। यदि त्यही अब मलाई लाग्छ कि अन्तर्क्रिया कार्यक्रम गराएर हैन निजी विद्यालयका प्रहरूबाट केही कुरा अब उहाँहरूले सिक्नुहुन्थ्यो, उहाँबाट धेरै कुराहरू निजी विद्यालयका पनि प्रहरूले सिक्नुहुन्थ्यो भने त्यो स्कुल बेटर तरिकाले चलाउन सकिन्थ्यो र त्यो बच्चाहरूलाई राम्रो भन्दा राम्रो शिक्षा पाउन सकिन्थ्यो हैन। त्यसै गरी अब अभिभावकहरूलाई पनि यसको लागि अलिकति चिन्तनशील हुनु जरुरी छ। अब अभिभावकहरू के गर्नुहुन्छ भने बच्चालाई विद्यालयमा जुन समुदायको अथवा निजी विद्यालयमा एडमिसन त गराउनुहुन्छ, तर मेरो बच्चाले के गरिरहेछ, पढ्न गयो कि गएन, उसको नतिजा कस्तो आयो हैन। इक्जामको बेलामा झन् उहाँहरू आएर भन्नुहुन्छ कि सर एकचोटि हेरिदिनु पर्यो, मेरो बच्चालाई सहयोग गरिदिनु पर्यो हैन। यस्ता कुराहरू उहाँ ल्याउनुहुन्छ, त्यो नआओस्, त्यस्तो भन्नु नौबत नआओस्। त्यसको लागि त उहाँहरूले पहिला पढाइ भइराखेकै बेलामा विद्यालय दैनिक रूपमा उहाँहरूले यदि जानुहुन्थ्यो भने यो समस्याहरू आउँदैन थियो। त्यसै गरी पूर्वाधारमा पनि धेरै समस्याहरू छ हैन। त्यही हाम्रो पहाडी समुदायतर्फ उता जानुहोस्,
होइन विभिन्न किसिमका पूर्वाधारहरू विद्यालयमा छ, प्रेजेन्ट छ अलरेडी। तर हाम्रोतिर त्यही कुरा हेर्नुहुन्छ भने अब कुनै विद्यालयमा जानुहोस्, हाम्रै अब म नाम लिन चाहेन, धेरै विद्यालयहरूमा यस्तो छ एउटा बेन्चमा अब 5-5, 6-6 जना विद्यार्थीलाई कोचेर राखिएको छ। त्यो पूर्वाधारकै भित्र पर्छ, त्यहाँ सम्बन्धित निकायको ध्यान गएर बेन्चहरू व्यवस्थापन हुन्छ। 5 जना 6 जना एउटा बेन्चमा बस्यो भने बच्चा के देख्न सक्छ, के पढ्न सक्छ, उसको त बस्न कम्फर्टेबलै छैन अनि उसको दिमाग बोर्डमा आउने अथवा टिचरले पढाउनु भएको कुरामा कसरी जान सक्छ होइन। त्यसै गरी अब आधुनिक शिक्षण प्रणालीहरू पनि हामीले अप्लाई गर्न सकिन्छ होइन। स्मार्ट बोर्डहरू भयो होइन, अब प्रोजेक्टर भयो, टिचरहरूलाई अब आफ्नो त्यो प्रोजेक्टरको लागि अब अगाडिदेखि प्रेजेन्टेसनहरू तयार गरेर जानु पर्यो भन्ने कुरा उहाँहरूले सिकाएर सिक्नु भयो भने मात्र उहाँहरूले क्लासमा लिएर जान सक्नुहुन्छ। उहाँहरूलाई ट्रेनिङै छैन, जानकारी नै छैन, अनि क्लासमा कसरी लग्नुहुन्छ। त्यसै गरी अब अनुगमन पनि कडा तरिकाले हुनु पर्यो। अब स्थानीय तहलाई 12 सम्मको त मतलब कि के भनौँ त्यसलाई 12 सम्मको सञ्चालन गराउनलाई जिम्मा त दियो, तर एउटा पनि स्थानीय तह हाम्रो रौतहट जिल्लाकै 18वटा स्थानीय तहमा चाहिँ 16वटा नगरपालिका, 2वटा गाउँपालिका छ। कुनै पनि नगरपालिका गाउँपालिकालाई मैले हेरिरहेको छैन राम्रोसँग अनुगमन गरेको अथवा जे शिक्षा क्षेत्रमा जुन परिवर्तन हुनुपर्ने। अब केन्द्र सरकारले त सोचेर दियो कि स्थानीयमा गयो भने आफ्नै गाउँठाउँको बच्चाहरू पढिरहेको हुन्छ, राम्रोभन्दा राम्रो तरिकाले हेर्छ। तर एउटा पनि मलाई लाग्छ कि यो नेपाल सरकारको सबभन्दा ठुलो गल्ती हो होइन, शिक्षालाई अझ बर्बाद गर्ने कि यो स्थानीय तहलाई जिम्मा दिएको छ होइन। यही कुराहरू छ, यस्ता यस्ता धेरै थुप्रै कुराहरू छ जसलाई हामी समग्र रूपमा होइन सुधार गर्यो भने हाम्रो रौतहटको शिक्षा क्षेत्रलाई धेरै हदसम्म सुधार गर्न सकिन्छ सर। ल शम्भु सर, तपाईँलाई बहुत बहुत धन्यवाद। तपाईँले धेरै मार्मिक कुराहरू राख्नुभयो। अब हाम्रो समयले साथ दिइरहेको छैन, अन्ततिर हामी आइसकेको हो। अब तपाईँले अन्तमा हाम्रो जुन श्रोताहरू 89.2 मेगाहर्ज बजिकाञ्चल एफएम सुनेर बस्नु भएको छ, लाइभ प्रसारण भइरहेको छ, अहिले उहाँहरू सुनिराख्नु भएको छ र यो रेकर्डेड पनि भइरहेको छ। बेलुका यो भिडियो पनि आउनेवाला छ डिजिटल प्लेटफर्ममा, केएफआई प्रेजेन्टमा आउनेवाला छ 6 बजे। त उहाँ सुन्ने हाम्रो सम्पूर्ण श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर? बजिकाञ्चल सर्वप्रथम त बजिकाञ्चल एफएम 89.2 मेगाहर्ज सुनिराख्नु भएका सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थीहरू, अभिभावकहरू लगायत बजिकाञ्चल एफएममा कार्यरत सम्पूर्ण सञ्चारकर्मीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मलाई यहाँ म जस्तो एउटा साधारण मान्छेलाई होइन बोल्न 2-4 शब्द आफ्नो कुरा राख्ने मौका दिनुभयो। अब यसमा म के थपेर अझ उहाँहरूलाई आग्रह गर्न चाहन्छु भने रौतहटलाई शिक्षामा होइन पहिलो बनाउन हामी सबैले चाहन्छौँ हाम्रो जिल्ला अगाडि बढोस्। तर त्यो विद्यालय मात्र होइन, विद्यार्थीहरू, अभिभावक, शिक्षक र सम्पूर्ण समाज एक भएर अघि बढ्नुपर्छ होइन। अब प्रिय विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने मेहनत नै हाम्रो सफलता हो। त्यसै गरी म अभिभावकहरूको लागि पनि म केही भन्न चाहन्छु, तपाईँहरूको साथ बिना शिक्षा अधुरो हुन्छ। र शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने हामी नै परिवर्तनको साँचो नेतृत्वकर्ता हौँ। आउनुहोस् हामी सबै मिलेर एउटा प्रतिज्ञा गरौँ, राम्रो पढ्ने, राम्रो सिकाउने र राम्रो समाज बनाउने। हामी सबै मिलेर यदि गऱ्यो भने गर्न पनि सक्छौँ। र यही भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। ल बहुत बहुत धन्यवाद सर, तपाईँले हामीलाई आफ्नो कीमती समय दिनुभयो हाम्रो यो मुभमेन्टको लागि। तपाईँलाई हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि धन्यवाद।